ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल पौष 14 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियो हेरिसकेपछि भिडियोमा लाइक गर्न भने नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको राशिफलमा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आजको पञ्चाङ्ग जस अन्तर्गत तिथि मितिको जानकारी, शुभ अशुभ समयको जानकारी र कुन दिशाको यात्रा गर्दा राम्रो बन्नेछ यी कुराको जानकारी दिएका छौँ। र यदि दैनिक राशिफलमा केही नराम्रो हुँदैछ भने तपाईँले विशेष पञ्चाङ्ग श्रवण गरेर राशिफल सुन्दै हुनुहुन्छ भने तपाईँको केही नराम्रो दोषहरू हटेर जानेछ। त्यसैले पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल सुन्नुहोला। आज मिति विक्रम सम्वत 2078 साल पौष 14 गते बुधबार, तदनुसार ईस्वी सन् 2021 डिसेम्बर 29 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, चान्द्रमान अनुसार पौष कृष्ण पक्ष थिन्लागा, दशमी तिथि दिउँसो 11:37 त्यसपछि एकादशी तिथि रहनेछ। स्वाति नक्षत्र राति 11:08 त्यसपछि विशाखा नक्षत्र रहनेछ। सुकर्मा योग राति 10:29 त्यसपछि धृति योग रहनेछ। आज भद्रा विष्टिकरण पूर्वाह्न 11:38 त्यसपछि बवकरण राति 10:39 अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा धूम्र योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल उत्तर, योगनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने जन्म मिति, जन्म महिना, जन्म वर्ष र जन्म समय र जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:55 सूर्यास्त साँझ 5:16 हुनेछ। आजको व्रत चाड पर्वहरूमा त्यस्तो विशिष्ट चाड पर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 12:06 देखि दिउँसो 1:24 नैऋत्य दिशामा हुनेछ। यमघण्टा बिहान 8:12 देखि बिहान 9:30 रहनेछ। गुलिक काल पूर्वाह्न 10:48 देखि मध्याह्न 12:06 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको नै राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ 12 बेला बिहान 6:54 देखि बिहान 8:12 रहनेछ। चर 12 बेला दिउँसो 2:42 देखि दिउँसो 4 बजेसम्म रहनेछ। लाभ 12 बेला पुनः दिउँसो 4 बजेदेखि अपराह्न 5:18 रहनेछ। आज शुभ 12 बेला साँझ 7 बजेदेखि बेलुका 8:42 रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा अझ बीचको समयलाई लिएर महत्त्वपूर्ण निर्णय गर्नुहुन्छ, कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा रहेको छ। धनस्त्री लाभ बन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज कुनै पनि सामाजिक समारोहको क्षेत्रमा मनोरञ्जनको कुराहरूमा
तपाईँ सरिक हुन सक्ने समय रहेको छ। आज साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने दिन हो। पहिले गरेको काम कार्यको क्षेत्रबाट केही फाइदा केही लाभांश लिन सक्ने दिन रहेको छ। कार्यक्षेत्र आज फलदायी बन्न सक्ने समय हो भने श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने काम कार्यको क्षेत्रमा छोटो समयमा केही प्रतिफल प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। आज केही अवसरहरूमा आफूसँग भएको प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्न सक्ने दिन हो। काम कार्यको वातावरण अनुकूल महसुस गर्न सक्ने समय रहेको छ भने तपाईँको लगनशीलतापनले गर्दाखेरि आज केही लक्ष्य सम्पादन गर्न सक्ने समय दिन बन्नेछ। आज सानो सानो कामको मूल्याङ्कन हुन सक्ने समय हो। त्यसैले काम कार्यमा धैर्यताका साथ बढ्ने कोसिस पनि तपाईँले गर्नुपर्ने समय रहेको छ। काम कार्यको वातावरण अनुकूल बन्न सक्ने समय हो। सहकर्मीहरूसँगको सम्बन्धको पक्ष पनि आज सकारात्मक बन्न सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको आय आम्दानी बढाउन सक्ने समय हो। दैनिकी आय इन्कम पक्ष सकारात्मक बन्न सक्ने दिन रहेको छ। व्यावसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग आज सामिप्यतापन बढ्न सक्ने समय पनि रहेको छ। आज मनोरञ्जनको क्षेत्रमा सरिक हुन सकिन्छ, तर मनोरञ्जनको कुरामा सामान्य अनावश्यक खर्चहरू पनि बढ्न सक्छन्। त्यो खर्चका कुरामा चाहिँ तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि रहेको छ। तपाईँको मनले केही गलत कार्यको नेतृत्व गर्न सक्ने, गलत कुराहरूमा मन जान सक्ने समय हो। मनको स्थितिलाई नियन्त्रण गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आज विलासिताका क्षेत्रमा धेरै समय व्यतीत गर्नु त्यति राम्रो हुँदैन, त्यो कुरामा ध्यान दिनुहोस्। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही सुधार आउन सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन बन्ने छ। आज तपाईँको परिवार बीच केही रमाइलो हुन सक्ने, खुसी प्राप्त गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्ध केही राम्रो बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बढ्न सक्ने दिन पनि हो। आज अध्ययनमा प्रगतिको केही खबर प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। आज पढाइ पक्ष सकारात्मक छ। स्वास्थ्यमा पनि केही अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। त्यसैले समग्र दिन तपाईँका लागि केही लाभदायी नै बन्न सक्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट 6औं भावमा रहेको छ। वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईँको काम कार्यको क्षेत्र सबल बन्न सक्ने समय हो। तपाईँ आफैमा जोस जाँगर रहनेछ। आज श्रमिक वर्गहरूका लागि केही दिगो काम कार्यको क्षेत्रबाट केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। कार्य जिम्मेवारीहरूलाई आज वहन गर्दै बढ्न सक्ने समय हो। कार्यभार केही बढ्न पनि सक्छ। आज तपाईँ कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने आज केही विजय हासिल गर्न सक्ने दिन पनि हो। तर थोरै रिस आवेगलाई भने आज संयमतामा राखेर बढ्नुपर्ने दिन पनि रहेको छ। नयाँ तथा पुराना मित्रजनहरूसँग केही भेटघाटको अवसर वा केही वार्तालापको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। आज शत्रु पक्षलाई पराजित गर्न सक्ने वा शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। आज कुनै पनि जग्गा जमिनका कारोबार आदिबाट पनि फाइदा पुग्न सक्ने समय हो र पनि थोरै सङ्घर्ष भने करियर क्षेत्रमा रहन सक्छ। आज कृषि पशुधनको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। सामाजिक क्षेत्रमा तपाईँ सक्रिय रहेर बढ्न सक्ने दिन हो। राजनीतिक जीवन पनि आज उच्च रहनेछ। आज मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता हासिल गर्न सक्ने समय रहेको छ र केही फाइदा लिन सक्ने दिन पनि हो। कार्यक्षेत्रलाई अझ राम्रो बनाउने कोसिस गर्नुहोस्। आज व्यवसायी वर्गहरूका लागि केही राम्रो क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने लगानीका लागि दिन राम्रो। व्यावसायिक पक्ष सकारात्मक देखिन्छ। आज आय आर्जन बढ्न सक्ने समय हो। खरिद बिक्री केही राम्रो बन्न सक्छ र केही खुसी केही सन्तुष्टि प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज केही क्रोध र केही रिस आवेगले गर्दाखेरि कार्य
वातावरणमा केही असहज परिस्थिति बनिदिन सक्छ कि भन्ने कुरा हो। त्यो कुरामा तपाईँले विशेष सुधार गर्ने कोसिस गर्नुहोस्। आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै बढ्नु राम्रो हुनेछ भने आज तपाईँको पारिवारिक सम्बन्धको कुरामा माओलीसँगको सम्बन्धमा केही भलाकुसारी हुन सक्ने समय रहेको छ। आफन्त परिवारजनसँग पनि आज साथ सहयोगमा बन्न सक्ने दिन रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज केही राम्रो हुन सक्ने, केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि आज उचित नतिजाले तपाईँ आफैमा केही जोस जाँगर बन्न सक्ने दिन हो। स्वास्थ्य पक्षमा पनि आज केही सुधार, केही राम्रो महसुस गर्न सक्ने समय रहेको छ। तपाईँका लागि समग्रमा दिन राम्रो छ। सामान्य चुनौतीका बावजुद तपाईँले मेहनत गर्दै आफ्नो क्षेत्रमा बढ्नुहुन्छ भने राम्रो छ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव, ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट 5औं भावमा चन्द्रमा रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा आफ्नो मेहनत अनुसार प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। अवसरहरूमा तपाईँ अग्रसर रहन सक्ने दिन पनि हो र पनि केही राम्रो अवसरलाई पछ्याउँदाखेरि सामान्य बाधा, अल्झन वा केही सङ्घर्ष, चुनौतीहरू सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। त्यो कुरामा ध्यान दिनुहोला। आज काम कार्यको जिम्मेवारीहरू बढ्न सक्छन्। सामान्य चुनौतीहरूबाट तपाईँ विचलित नहुनुहोला। स्थिर भएर तपाईँले अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। आफैमा आत्मविश्वास र कन्फिडेन्ट बढाउनु पर्ने समय पनि रहेको छ। आज तपाईँभित्र रहेको प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै अगाडि बढ्दाखेरि काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आज कार्य जिम्मेवारीहरू भने केही बढ्न सक्छन् र छिटो काम सक्छु भन्ने सोचले तपाईँ अगाडि बढ्नुहुन्छ। हतार गर्नुहुन्छ भने चाहिँ कतिपय योजनाहरू पछाडि नै रहन सक्छन्। त्यो कुरामा थोरै ध्यान पुर्याएर आफू चलाखीका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज तपाईँको हातमा आएको परिणाम केही बाहिरिन सक्छ कि भन्ने दिन हो। त्यो कुरामा बुद्धि विवेक पुर्याउनुहोला। आज कार्य योजना बनाएसँगै त्यो योजनाहरूलाई पुरा गर्नतिर लागि पर्नु राम्रो हुनेछ र सीमित योजनाहरूमा तपाईँ बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय पनि रहेको छ। आज व्यवसायको क्षेत्रमा निरन्तर मेहनत गर्दै बढ्नु भएमा तपाईँको आय इन्कम पक्षमा सुधार आउन सक्ने समय रहेको छ। अझ राम्रो फाइदाका लागि केही राम्रो सोचको खोजी गर्दै बढ्नुपर्ने समय पनि रहेको छ। तर नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नुहोस्। सोच विचार गरेर बढ्नुपर्ने समय छ। धेरै राम्रो उत्कृष्ट दिन पनि होइन र धेरै नराम्रो दिन पनि होइन, मध्यम दिन बन्नेछ। धर्म कर्मतिर मन जान सक्ने समय हो भने आज पारिवारिक सम्बन्धका कुरामा एकअर्कामा साथ सहयोगको भावनाले गर्दाखेरि तपाईँमा केही उत्साह बढ्न सक्ने समय पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धको कुरामा सामान्य कतै अविश्वासको भावना रहन सक्छ कि भन्ने दिन हो। समय दिएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि आज गुरुजनहरूबाट पनि केही सरसल्लाह सुझाव लिएर बढ्ने कोसिस गर्दा तपाईँको पढाइ पक्षमा केही सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। तर मन थोरै अस्थिर चञ्चल रहन सक्छ। मनलाई स्थिर गरेर बढ्नुपर्ने समय छ। मनोरञ्जनका कुरामा धेरै समय व्यतीत गर्नु त्यति राम्रो हुँदैन। आज छोटो यात्राको केही अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा ठुलो असर नभए तापनि सामान्य योगा व्यायाम गरेर बढ्नुहुन्छ भने स्वस्थ जीवनका लागि राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईँको राशिबाट 4थो भावमा रहेको छ। यसले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आजको दिन तपाईँका लागि मध्यम रहनेछ। पूर्ण सन्तुष्टि नमिल्न सक्छ। काम कार्यको क्षेत्रमा त्यसले आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। जीवनप्रति केही सकारात्मक सोचका साथ तपाईँ अगाडि बढ्नुहुन्छ भने केही कामहरू कार्यान्वयन हुन सक्ने दिन पनि रहेको छ र तपाईँले गर्दै आएको दिगो योजनाहरूबाट भने तपाईँलाई क्रमशः लाभ मिल्दै जान सक्ने समय पनि रहेको छ। आर्थिक सफलताका लागि, काम कार्यमा, व्यावसायिक पक्षमा सफलताका लागि आफ्नो योजनाहरूलाई थोरै गोप्यतामा राखेर बढ्नु नै राम्रो हुनेछ। आज आफू खुला नरहनुहोला।
आज श्रमिक वर्गहरूका लागि कुनै पनि कुराको निर्णय गर्न थोरै दोधारपनले गर्दाखेरि काम कार्यको पक्षमा पछि पर्न सकिन्छ कि भन्ने दिन हो, त्यो कुरामा विशेष ध्यान दिनुपर्नेछ। आज व्यक्तिगत कार्यहरूलाई पुरा गर्नतिर लाग्नुहोस् र व्यक्तिगत जीवनमा केही नजिकका मान्छेले आवश्यकता भन्दा बढी हस्तक्षेप गर्न सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज धेरै ठुला महत्त्वाकांक्षी योजनाहरूमा बढ्नुभन्दा पनि आफूले पाएको जिम्मेवारीहरूलाई कसरी हुन्छ पुरा गर्नतिर लाग्नु भएमा चाहिँ केही खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज कुनै पनि सम्पत्ति सम्बन्धी विवादहरूलाई आज राम्रो व्यक्तिको मध्यस्थतामा त्यो समस्यालाई समाधान गर्नका लागि दिन राम्रो बन्नेछ। आज अरूलाई दिएको वचनले समस्यामा पर्न सकिन्छ कि त्यसरी त्यो वचनलाई पुरा गर्नतिर लाग्नु राम्रो हो। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्षमा नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन, त्यो कुरामा विचार पुर्याउनु होला। आज आफूबाट उधारो लिने दिने कामहरू नगरेको नै राम्रो हुनेछ। कारोबारमा विश्वास गरेकाहरूले नै धोका दिन सक्छन् कि भन्ने दिन हो। आफ्नो हातबाट गएको रकमहरू फिर्ता नहुन सक्छ, त्यो कुरामा विशेष सजग रहनुपर्नेछ। पारिवारिक जीवनमा त्यस्तो ठुलो असर नै नभए तापनि सामान्य समस्याहरू आइपर्न सक्छन्, त्यो समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धको पक्ष आज सामान्य रहन सक्ने दिन रहेको छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्ष त्यति राम्रो हुँदैन, मनमा अस्थिरतापन दोधारपन रहन सक्छ र समय जुटाएर अगाडि बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय हो। पढाइ पक्ष त्यति राम्रो छैन। स्वास्थ्य पक्षमा खानपिनका कुरामा ध्यान दिनुहोस्, पेटमा केही असर रहन सक्ने, मातापिताको स्वास्थ्यमा पनि केही असरहरू रहन सक्ने, केही चिन्ता बढ्न सक्ने दिन पनि रहेको छ। यी कुराहरूमा तपाईँले सावधानी रहेर सकारात्मक सोचका साथ दिनलाई राम्रो बनाउने कोसिस गर्दा केही राम्रो महसुस गर्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आजको दिन तपाईँका लागि सकारात्मक छ। आज कुनै पनि न्याय क्षेत्रसँग सम्बन्धित कार्यहरू अल्झिरहेका छन् भने त्यो कार्यलाई पुरा गर्नका लागि दिन राम्रो बन्नेछ। मुद्दा मामिलाका क्षेत्रबाट केही शुभ खबर मिल्न सक्ने दिन पनि हो। कर्मचारी वर्गहरूका लागि समय अनुकूल बन्नाले आज काम कार्य गर्न केही सहज वातावरण महसुस गर्न सक्ने समय पनि रहेको छ। आज गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। आज आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ, तर केही सङ्घर्ष केही कठिनाइहरू पनि रहन सक्छन्। आज ती कठिनाइपूर्ण कार्यहरूलाई समेत तपाईँको मेहनतमा सफलता प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। परिश्रम अनुसारको परिणाम प्राप्त गर्न सक्ने दिन पनि हो। आज विशेष तपाईँको प्रतीक्षित नतिजाले केही उत्साह बढाउन सक्ने दिन पनि बन्नेछ। आज थोरै तपाईँले ध्यान दिनुपर्ने कुराहरू, प्रतिस्पर्धीहरू आइलाग्न सक्छन्, तिनीहरूको पछि नलाग्नुहोला। आज समय अनुसार तपाईँले काम कार्यलाई अगाडि बढाउने समयको मूल्याङ्कन गरेर बढ्ने कोसिस गर्नुहोस्। विगतका केही नराम्रा घटनाहरूले मनलाई थोरै विचलित पनि गराउन सक्छ। आज त्यो कुरामा सजग रहनुपर्नेछ। आध्यात्मिक चिन्तनमा मन जान सक्ने समय पनि हो र आज केही गरिब दिन दुखीप्रति सहायताको लागि भावना बढ्न सक्ने समय पनि रहेको छ। आज परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर रहन सक्ने समय पनि हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज असल मित्रजनहरूसँग केही नजिकपन बढ्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। व्यावसायिक पक्षमा आय आम्दानी वृद्धि हुन सक्ने समय छ। तपाईँका कारोबारहरू अनुकूल परिस्थितिमा सुसम्पन्न गर्न सक्ने दिन पनि हो। थोरै लगानीबाट पनि केही नाफा कमाउन सक्ने दिन रहेको छ। आज महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने चाहिँ थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु राम्रो हुनेछ। आज पारिवारिक जीवनमा दाजुभाइ बीच, दिदी बहिनी बीच आज केही सरसल्लाह हुन सक्ने, भलाकुसारी हुन सक्ने समय रहेको छ। तपाईँको योजनामा विशेष साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज एकअर्कामा केही भावनात्मक कुराहरू सेयर हुन सक्ने समय पनि रहेको छ। दाम्पत्य जीवन सुखद बन्न सक्ने दिन हो। अध्ययन प्रगतिमूलक पथमा अगाडि बढाउन सकिन्छ। पढाइ पक्ष विद्यार्थी वर्गहरूका लागि पनि राम्रो छ। तपाईँको स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असरहरू भने
रहँदैन। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। आफूले पनि स्वस्थ रहने कोसिस गर्नुहोस्, खानपिनमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्, दिन राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट दोस्रो भावमा चन्द्रमा रहेको छ। आज कृष्ण पक्षको चन्द्रमा हो, यसले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक कारोबारका कुरामा चाहिँ तपाईँले थोरै ध्यान दिनुपर्नेछ, तर काम कार्यको क्षेत्रमा त्यस्तो असर नै हुन्छ भन्ने दिन चाहिँ होइन। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन बन्ने छ भने आज तपाईँको कार्य योजना अनुसार कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो। रोकिएका काम कार्यलाई पनि आज अगाडि बढाउन सक्ने समय रहेको छ। काम गर्ने वातावरणलाई चाहिँ थोरै सहज बनाउने कोसिस तपाईँले गर्नुपर्नेछ। सामान्य बाधा अडचन नआउला भन्न पनि सकिन्न। आज गरेको कामले दिगो फाइदा हुन सक्ने समय हो। तपाईँको काम कार्यको क्षेत्रमा परिश्रम अनुसार उपलब्धि हासिल गर्न सक्ने समय पनि रहेको छ। र नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ, सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही मान सम्मानमूलक कामहरू तपाईँबाट हुन सक्ने समय पनि हो। र आज आफैमा हेलचेक्राइ पञ्चय नगर्नुहोला र बेकार र रमाइलो गर्ने कुराहरूमा धेरै समय बर्बाद नगर्नुहोला। यसले उपलब्धि हातबाट बाहिर जान सक्छ। त्यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्नेछ। थोरै बोलीमा संयमता राख्नुहोस्। बोलीको सही सदुपयोग गरेर बढ्ने कोसिस गर्नुहोस्। बोलीको अर्थ अनर्थ लाग्न सक्छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। आज तपाईँको कार्यको परीक्षण हुन सक्ने समय पनि हो। यसले गर्दाखेरि लगनशीलतापन बढाउनु पर्नेछ र आकस्मिक चिर परिचित व्यक्तिहरूसँग आफ्ना व्यक्तिगत कुराहरू छिट्टो साझा नगर्नुहोला। आज ईर्ष्या गर्नेहरूबाट थोरै सचेत रहेर बढ्नुपर्ने समय हो। व्यवसायी वर्गहरूका लागि तपाईँको इच्छित परिणाम प्राप्त गर्नका लागि मेहनतमा ध्यान दिनुपर्नेछ। धेरै ठुलो भाग्यले साथ पनि नदिन सक्छ। कर्म अनुसार प्रतिफल मिल्न सक्ने समय हो। तर आज वाद विवाद झै झगडाहरूबाट थोरै टाढा रहने कोसिस गर्नु तपाईँका लागि राम्रो बन्नेछ। आज तपाईँका परिवार कुल कुटुम्बसँगको सम्बन्धको पक्षमा चाहिँ सामान्य दूरी बढेको महसुस गर्न सक्ने समय रहेको छ। त्यो कुरामा ध्यान दिनुपर्नेछ। परिवार बीच नजिकपन बढाउनु पर्ने, साथ सहयोगी भावना बढाउनु पर्ने समय रहेको छ र विश्वास जित्ने कोसिस गर्नुहोला। प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज सकारात्मक नै देखिन्छ। एक अर्कामा खुसी साथ बढ्न सक्ने समय हो भने आज गृहिणी वर्गहरूका लागि गरायसी काम कार्यको क्षेत्रमा केही जिम्मेवारीहरू थपिन सक्छन्। त्यो कुरामा सजग धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि आज मन थोरै अस्थिर रहन सक्छ। मनलाई स्थिर गरेर पढाइमा अग्रता लिनुपर्ने समय छ भने स्वास्थ्य खानपानमा सामान्य ध्यान दिनु। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिमा रहेको छ। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आफैमा आज आत्मविश्वास बढ्न सक्ने समय छ र कृषि, चौपाय, दौपाय आदिको क्षेत्रबाट तपाईँलाई लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तर कृषिजन्य क्षेत्रमा केही सङ्घर्ष पनि रहन सक्छ। आज कलात्मक रचनात्मक क्षमतामा वृद्धि हुन सक्ने समय पनि हो भने आज केही नयाँ अवसरहरूका लागि केही दौडधोप भए तापनि सफलता भने प्राप्त गर्न सक्ने समय रहेको छ। किनभने आज तपाईँको काम कार्यको क्षेत्रमा समस्याहरू थिए भने त्यो समस्याहरू समाधान गर्ने कोसिस गर्दा समाधान हुन सक्ने समय हो। तपाईँका सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्ने छ। अवसरहरू प्राप्त हुनाले आज मन प्रसन्न रहन सक्ने समय हो। आफूभित्र रहेको थोरै कमी कमजोरीपनलाई सही पहिचान गर्दै सुधार गर्दै बढ्ने कोसिस गर्दा दिन अझ राम्रो बन्नेछ। आज पहिले गरेको काम कार्यको क्षेत्रबाट सफलता मिल्ने हुँदाखेरि थप हौसला बढ्न सक्ने समय हो भने
काम गर्दै जाँदाखेरि थोरै चिडचिडापन भने बढ्न सक्छ। त्यो कुरामा थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। आज केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय पनि हो भने आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यापार व्यवसायको क्षेत्रमा उन्नतिको जग बसाउन सक्ने समय पनि रहेको छ। आज व्यावसायिक र कार्यक्षेत्रमा केही महत्त्वपूर्ण निर्णय गर्दै तपाईँ अगाडि बढ्न सक्ने समय हो। कुनै राम्रो क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने लगानीका लागि पनि दिन राम्रो बन्नेछ। आज तपाईँको व्यावसायिक आय इन्कम बढ्न सक्ने समय रहेको छ। राम्रो व्यक्तिको साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय पनि हो। त्यसैले कार्य व्यावसायिक क्षेत्र तपाईँका लागि आज सकारात्मक नै देखिन्छ। आज परिवार बीच केही जमघट केही भेटघाटको अवसर जुट्न सक्छ र आज मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ भने आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षका कुराहरूमा केही सुधार ल्याउन सक्ने र मन प्रसन्न रहन सक्ने दिन बन्नेछ र आज परिवारका अन्य सदस्यहरूलाई पनि खुसी राख्न सक्ने दिन बन्नेछ। प्रणय सम्बन्धका कुरामा आज एकअर्कामा केही निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज टाढा हुनुहुन्छ भने पनि केही वार्तालापको अवसरहरू जुट्न सक्ने खुसी प्राप्त गर्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूको लागि आज केही नयाँ कुरा सिक्ने अवसर जुट्न सक्ने समय पनि छ। साथीभाइसँग रमाइलो क्षेत्रमा सरिक हुन सक्ने दिन पनि हो। आज छोटो दूरीको केही यात्राहरू बन्न सक्छ। अपच खाने कुराहरूमा तपाईँले सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो बन्नेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज 12औं भावमा चन्द्रमा रहेको छ। यसले धननाश भन्ने फल प्रदान गरेको छ। त्यसैले आज आर्थिक खर्चका कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। ऋण कारोबारका कुरामा तपाईँले विशेष सजग रहनुपर्नेछ। गएको धन फिर्ता नहुन सक्छ, यी कुरामा विशेष सजग रहनुहोस्। र आज काम कार्यको क्षेत्रमा चाहिँ केही नयाँ अवसरका लागि केही खोजीमा दौडधुप गर्नुपर्ने दिन पनि बन्न सक्छ। आज तपाईँको काम कार्यको क्षेत्रमा आकस्मिक केही समस्याहरू आइपर्न सक्छन्। समस्याहरूसँग जुधेर बढ्नुपर्ने समय छ। कार्य जिम्मेवारीहरू बढ्न सक्छन्। कार्य जीवनशैली थोरै अस्तव्यस्त पनि रहन सक्ने समय रहेको छ। र पनि विदेशमा रहेर काम गर्नेहरूका लागि काम कार्यको क्षेत्रमा केही सफलता मिल्न सक्ने दिन पनि बन्नेछ। स्वदेशमा काम गर्नेहरूका लागि चाहिँ काम कार्यको पक्ष आज मध्यम रहन सक्ने समय हो। आज अरूका लागि केही समय खर्चिनुपर्ने दिन पनि बन्न सक्छ। आज तपाईँ आफैमा केही मानसिक चिन्ता बढ्न सक्ने समय रहेको छ। काम कार्यमा पूर्ण रूपमा ध्यान दिन नसकेला र पनि सकेको काम गर्नुहोस्, नसकेको काम कार्यलाई थाती राख्नुहोला। तर काम कार्यलाई लिएर तनाव लिनुहुन्छ भने तपाईँको दिन नै खल्लो बन्दिन सक्छ। यी कुराहरूमा विशेष सजग रहेर बढ्नुपर्नेछ। सकेसम्म तपाईँले कार्य वातावरणलाई राम्रो बनाएर सबैको साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोस्। तर धेरै अरूलाई विश्वास भरोसा चाहिँ नगर्नुहोला। आज व्यवसायी वर्गहरूको लागि तपाईँको आय आम्दानी पक्षमा केही कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। कुनै पनि सट्टा पट्टाको ठुलो कारोबार गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिनुपर्नेछ। आज कुनै पनि क्षेत्रमा महत्त्वपूर्ण निर्णय गर्नका लागि दिन त्यति राम्रो हुँदैन, त्यो कुरामा सजग रहनुपर्ने छ भने आज नयाँ क्षेत्रमा हात बढाउनु त्यति राम्रो हुँदैन। आफूलाई चाहिने कुनै पनि उपभोग्य वस्तुका लागि केही ऋण गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने छ भने तपाईँले मेहनत गरेको क्षेत्रको प्रतिफल अरूले पनि लिन सक्छन्। त्यो कुरामा थोरै होसियारी पनि रहनुपर्नेछ। आज तपाईँको पारिवारिक सम्बन्धबाट केही टाढापनको महसुस गर्न सक्ने, एकअर्कामा साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। कसैलाई आज धेरै भरोसा नगर्नुहोला। आज कुनै पनि कामका लागि प्रेम र वैवाहिक सम्बन्धबाट केही राय सुझावहरू लिएर बढ्नुहुन्छ भने तपाईँका लागि केही राम्रो बन्नेछ। आज प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा थोरै विचार पुर्याउनुहोला। अध्ययनप्रतिको लगावमा कमीपनको महसुस गर्न सक्ने समय पनि देखिन्छ। स्वास्थ्य पक्षमा केही समस्याहरू रहन सक्छन्, सजग रहनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईँको राशिबाट 11औं भावमा रहेको छ। त्यसैले गर्दाखेरि आफ्नो काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा आय आर्थिक इन्कमका कुरामा केही सुधार केही खुसी महसुस गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आज तपाईँका सहकर्मीहरूबाट पनि आज साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज कार्यमा सफलता मिल्न सक्ने दिन हो। केही हौसला बढ्न सक्ने कामहरू तपाईँबाट हुनेछन्। आज आँटेका काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। चन्द्रमाको गोचर प्रभाव एकादश भावमा रहेको छ। यसले लाभ भन्ने फल प्रदान गरेको अवस्था हुँदाखेरि आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। कार्यक्षेत्रमा पनि केही लाभ प्राप्त गर्न सक्ने दिन हो भने आज पछिसम्म फाइदा मिल्ने क्षेत्रमा तपाईँको काम कार्यमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज सबैको साथ सहयोगले आफ्नो कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन हो भने आज तपाईँको काम कार्यको क्षेत्रमा आज आफूसँग भएको क्षमताको प्रदर्शन गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। योग्य कर्मचारी वर्गहरूका लागि केही पदोन्नति वा केही मौद्रिक लाभ मिल्न सक्ने समय रहेको छ। गरेको कामको प्रशंसा प्राप्त गर्न सक्ने समय पनि हो। आज केही सवारी साधन प्राप्तिको योग पनि बनिरहेको अवस्था रहेको छ भने आज केही प्रतिस्पर्धीहरू आइलाग्न सक्ने समय रहेको छ। तर तपाईँको काम कार्यको क्षेत्रमा त्यस्तो शत्रु पक्षबाट हानि नोक्सानी नै पुग्छ भन्ने दिन चाहिँ नहोला। व्यापार व्यवसायको क्षेत्रमा आज व्यावसायिक पक्ष सबल रहन सक्ने समय रहेको छ भने आफूसँग भएको आर्थिक धनको लगानी गर्दा पछिसम्म फाइदा लिन सक्ने समय पनि बन्नेछ। आज राम्रो क्षेत्रमा लगानी गर्न राम्रो दिन हो। आय आम्दानी प्राप्त हुन सक्ने दिन छ। उत्साह बढ्नेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्षहरूमा केही सुधार महसुस गर्न सक्ने समय पनि बन्नेछ र केही खुसी महसुस गर्न सक्ने समय पनि हो भने आज परिवारका ठुला सदस्यहरूले दिएको सरसल्लाह सुझावहरू तपाईँका लागि केही राम्रो फलदायी बन्नेछन्। आज सत्मार्गमा बढ्नका लागि आफू प्रेरित हुन सक्ने दिन पनि हो भने प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज एकअर्कामा केही सुखदपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जागर बढ्न सक्ने समय छ। साथीभाइसँगको साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि हो भने आज स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने समय रहेको छ। आफ्नो योजनाहरूमा तपाईँ लगनशील दृढताका साथ अगाडि बढ्नुहोस्। सफलता प्राप्त गर्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकालले नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट चन्द्रमा 10औं भावमा रहेको छ। यसले सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईँको काम कार्यको क्षेत्रमा आज केही सहज वातावरण महसुस गर्न सक्ने समय रहेको छ र कठिन कार्यहरूलाई समेत तपाईँले समापन गर्न सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा केही प्रभुत्व बढाउन सक्ने समय पनि छ। आज तपाईँको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्नेछ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रबाट पनि विशेष लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ र काम कार्यको क्षेत्रमा मेहनत गरे अनुसार उपलब्धि भएको थिएन भने पनि पहिले गरेको मेहनतबाट केही उपलब्धि हासिल गर्न सक्ने समय पनि बन्नेछ। आर्थिक केही लाभ प्राप्त गर्न सक्ने समय हो। श्रमिक वर्ग हुनुहुन्छ, काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज काम कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग तपाईँको मित्रता पनि बढ्न सक्ने समय पनि रहेको छ र आज आफ्ना साथीभाइसँग जो टाढिएका छन् त्यस्ता व्यक्तिहरूसँग तपाईँको नजिक पनि बढ्न सक्ने वा केही वार्तालापको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। आज केही नयाँ अवसरहरूमा तपाईँ अग्रसर रहन सक्ने दिन पनि हो। कृषि चौपाए दोपाएको क्षेत्रको आदिबाट पनि तपाईँलाई लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज केही पैतृक सम्पत्ति आदिबाट
पनि केही लाभ उठाउन सक्ने दिन पनि हो। सामाजिक काम कार्यको क्षेत्रमा कार्यरत हुनुहुन्छ भने मान सम्मान प्राप्त गर्न सक्ने समय बन्नेछ। राजनीति जीवन सुखद बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक आय इन्कम बढाउन सक्ने दिन हो। वस्तुहरू खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ। शेयर बजारको क्षेत्रमा लगानी गर्नेहरूका लागि केही अवसर प्राप्त गर्न सक्ने दिन हो। तपाईँका कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि पनि दिन राम्रो बन्नेछ र केही कारोबारहरू सम्पन्न हुँदाखेरि मन खुसी बन्न सक्ने समय पनि रहेको छ। त्यसैले कार्य व्यावसायिक क्षेत्र सकारात्मक छ। आज तपाईँको योजनामा परिवारबीच अग्रज र साना सदस्य दुवैबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज कुनै निर्णय लिँदै हुनुहुन्छ भने चाहिँ परिवारबीच रहेर केही राम्रो छलफल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि अझ राम्रो बन्नेछ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज एकअर्कामा केही कसिलो अनुभूति हुन सक्ने समय पनि रहेको छ। प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन प्रतिको लगाव बढ्न सक्ने समय पनि हो। आज स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट भाग्य भावमा रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा तपाईँभित्र रहेको लगनशीलतापनले गर्दाखेरि आज केही उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा केही जान्ने बुझ्ने र ठुला व्यक्तिबाट सरसल्लाह लिएर गरेको काम कार्यको पक्ष केही राम्रो र केही फलदायी बन्न सक्ने देखिन्छ। आज काम गर्ने कुराहरूमा तपाईँ लगनशीलतापन बढ्न सक्ने समय हो र कुनै पनि भौतिक सुख सुविधाका लागि मन थोरै लालाहित बन्न सक्ने समय पनि रहेको छ। आज आफ्नो क्षेत्रमा काम गर्न सक्नुहुनेछ तर तपाईँको कामको कमी कमजोरीको फाइदा अरूले लिन सक्छन् कि भन्ने दिन हो। त्यो कुरामा चाहिँ तपाईँ चलाखीपनका साथ बढ्नुपर्ने समय रहेको छ। आज केही नयाँ क्षेत्रमा अगाडि बढ्ने भन्दा पनि कार्य जिम्मेवारीहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हो, किनभने कार्य जिम्मेवारी केही बढ्न सक्छन् र जीवनशैली थोरै अस्तव्यस्त पनि बन्न सक्ने समय रहेको छ र पनि प्रयास गर्दा आफ्नो क्षेत्रमा विशेष सफलता हासिल गर्न सक्ने समय छ र कुनै पनि काम कार्यको क्षेत्र व्यवसायिक कुरामा होस् आर्थिक कुरामा होस् महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ थोरै शुभ अशुभ समयको ख्याल गरेर निर्णय गर्नु आवश्यक रहेको छ। आज केही पुराना नराम्रा घटनाहरूले मनलाई थोरै भावुक भने बनाउन सक्छ र पनि त्यस्तो पूर्ण असर गर्ने नै भन्ने दिन चाहिँ होइन, पूर्ण नराम्रो दिन पनि होइन र धेरै उत्कृष्ट दिन पनि होइन। तपाईँले मेहनत गरे अनुसार प्रतिफल मिल्दै जान सक्ने समय हो। आज मनोबल बढाउने कामहरू गर्नुहोला र स्वभाव सकारात्मक राखेर सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने आजको दिन राम्रो बन्न सक्छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर रहन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आय इन्कम पक्ष सकारात्मक नै देखिन्छ। व्यावसायिक लगाव बढ्न सक्ने समय रहेको छ। अरूको आलोचना गर्नमा आफ्नो समय बर्बाद भने नगर्नुहोला, यसले केही असर पुग्न सक्छ। त्यो कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आज परिवार दाजुभाइ दिदी बहिनी बिच केही सरसल्लाह सुझाव हुन सक्ने, एकअर्कामा साथसहयोगको भावना बढ्न सक्ने समय रहेको छ। पारिवारिक सरसल्लाह सुझाव तपाईँका लागि राम्रो बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज एकअर्कामा निकटपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आफूभित्र रहेको कमी कमजोरीलाई विशेष सुधार गर्ने कोसिस भने गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्ष मध्यम रहन सक्ने समय हो। आज केही यात्राको अवसरहरू जुट्न सक्ने समय रहेको छ। स्वास्थ्य खानपिनका कुरामा सामान्य ध्यान दिनुहोस्। स्वास्थ्यमा ठुलो असर हुन्छ भन्ने दिन चाहिँ होइन, स्वास्थ्य पक्ष सामान्य रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 8औं भावमा रहेको छ। आजको दिन तपाईँका लागि त्यति राम्रो नबन्न सक्छ। आज तपाईँ आफैमा शारीरिक शिथिलतापनको महसुस गर्न सक्ने समय रहेको छ। मानसिक रूपमा थोरै अस्थिरतापन बढ्न सक्ने समय हो। काम कार्यको पक्षमा केही बाधा अडचनहरू आज आइपर्न सक्ने समय पनि रहेको छ। आज सृजनशील क्षमतामा केही कमीपनको महसुस गर्न सक्ने समय रहेको छ भने काम गर्ने जोस जाँगर केही घट्न सक्छ। आज भौतिक सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नुपर्ने समय पनि रहेको छ। आज श्रमिक वर्ग कामदार वर्गहरूका लागि काम कार्यको क्षेत्रमा थोरै हेलचेक्राइपन र बुद्धि विवेकको सही सदुपयोग नहुँदाखेरि कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि सृजना हुन सक्ने समय रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा केही चुनौतीहरू रहन सक्छन् र गरेको काममा पनि जस प्राप्त नहुन सक्ने, अरूबाट अब्जस झेल्नु पर्ने दिन पनि बन्न सक्छ। यी कुराहरूमा थोरै सावधानी रहेर बढ्ने कोसिस गर्नुहोस्। दिनलाई सकेसम्म राम्रो बनाउने कोसिस गर्नुहोला। तपाईँको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहन सक्छन्। ती कुराबाट तपाईँ बचेर बढ्नुपर्ने समय छ भने कार्य वातावरण तपाईँले खोजे जस्तो नबन्न सक्छ र पनि केही मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँले अगाडि बढ्नु राम्रो हुनेछ। आफ्नो विशेष मानसिक शान्तिका लागि थोरै समय निकालेर दिनलाई फुर्सदिलो बनाउने र केही शान्त ठाउँमा बस्ने कोसिस गर्दा तपाईँका लागि केही सहज बन्न सक्छ। आज कसैलाई दिएको वचनले चाहिँ तपाईँलाई समस्यामा पार्न सक्छ। त्यो कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको काम कार्यको क्षेत्र त्यति राम्रो छैन, त्यो कुरामा सजग रहनुपर्ने। व्यावसायिक उन्नतिका लागि आज केही सङ्घर्ष बढ्न सक्ने समय पनि हो भने नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन। आर्थिक आय इन्कमलाई बुझेर तपाईँले खर्च गर्नुपर्ने समय छ। आज तपाईँले चालेका कदमहरूमा आफन्तहरूबाट चाहिँ केही साथ सहयोग प्राप्त गर्न सक्ने, केही हौसला मिल्न सक्ने समय रहेको छ। मनको निराशापनलाई हटाउनका लागि केही मद्दत पुग्नेछ। प्रेम र वैवाहिक सम्बन्धलाई थोरै राम्रो बनाउनका लागि समय दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो छैन। लगावमा कमीपनको महसुस गर्न सक्ने समय पनि देखिन्छ। आज परीक्षा प्रतियोगिताका लागि तयारी गर्दै हुनुहुन्छ भने थोरै लगनशीलतापन बढाउनुहोला। स्वास्थ्य पक्षमा आज केही समस्याहरू देखिन सक्छ। स्वास्थ्य खानपिनका कुरामा तपाईँले विशेष ध्यान दिनुपर्ने समय छ। समग्रमा तपाईँका लागि आजको दिन त्यति राम्रो छैन, सजग भएर बढ्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान। ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। आदरणीय दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा तपाईँको जीवनमा घटित भइरहेका हुन्छन् र कतिपय कुरा नहुन पनि सक्छ। किनभने तपाईँको ग्रह दशा कमजोर चलिरहेको छ भने सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। र पनि राशिफल सुनेर तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी लिएर विशेष समग्र दिनलाई तपाईँले मूल्याङ्कन गरेर दिन राम्रो छ कि नराम्रो छ तपाईँले विशेष विचार गरेर अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईँको दिनलाई केही हदसम्म राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।